नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। हामी सरोकार संवादमा विभिन्न विषयमाथि छलफल बहस गर्छौं। आज चाहिँ हामीले मानिसको स्वास्थ्यमा पनि मुटु नसर्ने रोगहरूको प्रभाव, यसबाट बस्न के गर्नुपर्छ भन्ने विषयमा छलफल गर्ने प्रयास गर्दैछौं। किनकि पछिल्लो समय काठमाडौँको प्रदूषण निकै हाई लेभलमा बढेको छ र यो चाहिँ विश्वका प्रदूषित सहर मध्येमा पनि उच्च स्थानमा पुगेका आँकडाहरू आइरहँदाखेरि यस्तो अवस्थामा कस्ता किसिमका व्यक्तिले बढी सावधानी अपनाउनुपर्छ, अझ विशेष गरी कस्ता किसिमका दीर्घरोगीहरूले चाहिँ अझ बढी सचेत हुनुपर्छ, यो प्रदूषणका कारण कसले चाहिँ सबैभन्दा बढी सावधानीका उपाय अपनाउनुपर्छ र यस्तो प्रदूषणबाट कस्ता कस्ता किसिमका रोगहरूको जोखिम हुन्छ, यो विषयमा छलफल गर्दैछौँ। किनकि पछिल्लो समय सर्ने रोगहरू जस्तै नसर्ने रोगहरूको पनि आँकडा उकालो लागिरहँदाखेरि नसर्ने रोगहरू भनेका कस्ता हुन्छन् र ती नसर्ने रोगहरू मध्येमा पनि मुटु रोगको जुन बिरामीहरूको सङ्ख्या बढिरहेको छ, यो किन भइरहेको छ त? हिजो अस्तिसम्म हामी मुटु रोग भनेको चाहिँ अलिकति वृद्ध अवस्थामा पुगेका व्यक्तिहरूलाई मात्रै हुन्छ भन्ने बुझाइ जुन थियो, त्यो बुझाइ अहिले गलत साबित भएको छ। किनकि चिकित्सकमा जाने बिरामीहरूको सङ्ख्या हेर्ने हो भने युवा बालबच्चाहरूमा पनि मुटु रोगको समस्या देखिन थालेको छ। तसर्थ मुटुलाई कसरी जोगाउने, मुटु किन आवश्यक पर्छ र मुटुलाई किन माया गर्ने, आज हामी यी र यस्तै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना वरिष्ठ मुटुरोग विशेषज्ञ जो गङ्गालाल केएमसीमा पनि आफ्नो उपचार सेवा दिइसक्नु भएको छ र अहिले चाहिँ उहाँ आरोग्य सामुदायिक मुटुरोग तथा डायबिटिज उपचार केन्द्रमा हुनुहुन्छ, डाक्टर देवकुमार नेउपाने। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार। अब मैले पृष्ठभूमिमा धेरै कुराहरू भने, यद्यपि यहाँ मुटु रोगसँग सम्बन्धित हुनुहुन्छ। हजुर, अहिले पछिल्लो समय जसरी एकाएक नेपालको प्रदूषणको लेभल हाई भयो, जसले गर्दाखेरि सरकारले समेत 4 दिन स्कुल कलेजहरू पनि बन्द गर्नुपर्ने अवस्थामा आयो, निकै खतरनाक लेभलमा पुगेको भनेर भनिरहँदाखेरि यो प्रदूषणले साँच्चीकै कस्तो कस्तो हानि पुर्याउँछ र कस्ता कस्ता व्यक्तिहरू चाहिँ अलि बढी सचेत हुनुपर्छ? अब यो प्रदूषण वायु प्रदूषण हो। वायु प्रदूषण र हावा त हामीले प्रत्येक मिनेटमा प्रत्येक सेकेन्डमा हामीले वायु लिनुपर्छ, हावा लिनुपर्छ। त्यो सँगसँगै हामीले दूषित कणहरू पनि लिइरहेका हुन्छौँ र त्यसले गर्दाखेरि के हुन्छ, हाम्रो फोक्सोदेखि लिएर फोक्सोमा असर गरिरहेको हुन्छ। विशेष गरेर फोक्सोका रोगीहरू जस्तो क्रोनिक ब्रोन्काइटिस अथवा चाहिँ सिओपिडी भन्छ, यो जुन दमको बिरामीहरू, उनीहरूले चाहिँ यसमा विशेष सावधानी अपनाउनु पर्यो। र सँगसँगै कस्तो हुन्छ भने फोक्सो भनेर फोक्सोमा मात्रै असर गर्ने कुरा हुँदैन। अब फोक्सोमा यदि कुनै असर गर्यो, त्यहाँ इन्फेक्सनहरू भयो भने के हुन्छ, स्वतः मुटुको चाल पनि बढ्छ, मुटुलाई पनि गाह्रो पर्छ। र मुटु रोगीहरूले फेरि के गर्नु पर्यो, मुटुको चाल बढेपछि के हुन्छ, मुटुको रोगका विभिन्न कुराहरू त्यसमा देखिन सक्छ। मुटुका रोगहरू नभएका रोगहरू पनि बल्झिन सक्छन् र भएका पनि बल्झिन सक्छन्। फोक्सोलाई प्रेसर बढ्यो भने मुटुलाई पनि स्वाभाविक रूपमा प्रेसर पर्छ। दुईटा चाहिँ एकदमै इन्टर रिलेटेड हो यो मुटु, फोक्सो र हाम्रा शरीरका विभिन्न अङ्गहरूलाई हामीले विभिन्न नामाकरण गरे पनि वास्तवमा यो त शरीर त एउटै हो नि त, एउटासँग अर्कोको रिलेसन अवश्य हुन्छ। र विशेष गरेर फोक्सो र मुटुको चाहिँ, किनभने यो अब फोक्सोले त्यही रगतलाई रिफाइनिङ गर्छ र मुटुले त्यो रगतलाई पम्पिङ गर्छ। त्यो भएको हुनाले यो दुईटाको त एकदमै मासुको जस्तो अन्तर सम्बन्ध छ एकदम। अरू अङ्गको भन्दा यो दुईटा अङ्गको विशेष सम्बन्ध भएको हुनाले मुटु रोगीहरूलाई पनि यो प्रदूषणले डेफिनेटली यसले नकारात्मक असर चाहिँ अवश्य पार्छ। अब त्यही त, अब यो प्रदूषण त भइहाल्छ। अब झन् हाम्रो जस्तो देशमा चाहिँ यसलाई रोक्नको लागि सरकारी नीति नियम निर्देशिकाहरू पनि त्यसो देखिँदैन। अहिले पछिल्लो पटक चाहिँ डढेलोको कारण यस्तो भयो भन्ने कुरा आइरहेको छ। र अब पानी पऱ्यो भने चाहिँ हामीले शुद्ध सास फेर्न पाउँछौँ भन्ने अपेक्षा गर्नु बाहेक अर्को केही छैन हामीसँग उपाय। यद्यपि यही जनजीवनमा हामीले यस्तो वातावरण भइदियो भने चाहिँ कसरी बस्ने? अब यो सधैँ त नहोला, आशा गरौँ पानी पनि पर्छ, तर पनि अब मिन टाइम हामीले कसरी जोगिने, आफू कसरी जोगिने भन्ने कुरा हो। यसमा चाहिँ सकेसम्म बाहिर
अब यस्तो रोगहरू मुटु रोग भएको मान्छेहरू र श्वास प्रश्वास सम्बन्धी रोग भएको मानिसहरू सकेसम्म बाहिर नजाने होइन। घरभित्रको डेफिनेटली अलिकति फिल्टर्ड भएर आएको हुन्छ, त्यसमा अलिकति प्रदूषण कम हुन्छ र जानै परे पनि मास्कहरू लगाउने होइन, मास्क लगाउने, भिडभाडमा सकेसम्म नजाने र हामीले सकेसम्म अब यो जुन एउटा अरू नागरिकहरूले पनि गर्ने एउटा रेस्पोन्सिबिलिटी के छ भने हामीले जुन फ्युल बर्न गर्छौँ होइन, गाडीहरू चलाउँछौँ, यो कुराहरू सकेसम्म कम गरिदिउँ। त्यो गरिदियो भने के हुन्छ, प्रदूषणको लेभल कम हुन्छ। डढेलो लागेर हुने यो कुराहरू त अब यसलाई अब गभर्मेन्टको साइडबाट केही हुँदै होला, यो आफ्नो ठाउँमा छ, अथवा प्रकृतिले पानी देला त्यो आफ्नो ठाउँमा छ, तर पनि डढेलोले हुने कुरा त भइहाल्यो। तर अब हामी आफू मानव सर्जित पनि त केही कुराहरू छन् होइन, त्यसलाई पनि त हामीले कम गर्न सकिन्छ। अनावश्यक काममा हामी बाहिर ननिस्किने होइन। र अब आफूले सेवन गरेको औषधिहरू चाहिँ सेवन गरिराख्ने र कतिपय कुरा कस्तो हुन्छ भने श्वास प्रश्वास सम्बन्धी जुन रोगीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ दम सम्बन्धी विशेष गरेर रोगीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ त्यो औषधिहरू आवश्यक परेको बेलामा लिने भनेर त्यो डाक्टर साहबहरूले दिइराख्नु भएको हुन्छ होइन। त्यस्ता औषधिहरू पनि सेवन गर्ने होइन गाह्रो पर्यो भने, र यी सावधानी उपायहरू चाहिँ हामीले नर्मल्ली अप्नायौँ भने केही हदसम्म चाहिँ यो इफेक्टलाई चाहिँ कम गर्न सकिन्छ। आज हामीले छलफल गर्न खोजेको विषय पनि के हो भन्दाखेरि सर्ने रोगहरू त छँदैछन्, जस्तो कोरोना कोभिडको अहिले हामी दोस्रो वेभमा छौँ भनिरहेका छौँ, अरू कम्युनिकेबल डिजिजहरू त छँदैछन्। यद्यपि अहिले पछिल्लो पटक चाहिँ नसर्ने रोगहरूको पनि दर उच्च भइराखेको छ, त्यसै पनि मुटु लगायतका समस्याहरूका बिरामी चाहिँ अस्पतालमा चाप बढेको भन्ने समाचारहरू आइरहँदाखेरि यो नसर्ने रोगहरूको कारण चाहिँ के होला, कस्ता कस्ता किसिमका रोगलाई हामी नसर्ने रोग भन्छौँ? अब रोगहरूलाई अब मेनली दुई हिसाबले एउटा हेरिन्छ। एउटा सर्ने भनेको कुनै पनि माध्यमबाट एक व्यक्तिमा भयो भने अर्को व्यक्तिमा सर्ने। जस्तो अब एकदमै ज्वलन्त उदाहरण कोरोना नै छ अहिले, कोभिड-19 होइन। त्यस्तै गरेर टिबी हामी शताब्दीदेखि चलिरहेको रोग र जुनले हाम्रो समाजमा चाहिँ धेरै मानिसहरूलाई चाहिँ इफेक्ट गरेछ टिबी रोग, त्यो एउटा सर्ने रोग भयो होइन। अब यस्ता अब अरू जुन श्वास प्रश्वासबाट, हावाको माध्यमबाट, खानाको माध्यमबाट होइन, जस्तो टाइफाइड सर्ने रोग भयो होइन। अब यी रोगहरू चाहिँ कुनै कीटाणु हुनु पर्यो होइन, कुनै कीटाणु अथवा चाहिँ जीवाणु यिनीहरूको माध्यमबाट एक व्यक्तिदेखि अर्को व्यक्तिमा जान्छ, चाहे त्यो लामखुट्टेको माध्यमबाट होस्, चाहे त्यो श्वासको हावाको माध्यमबाट होस्, चाहे त्यो खानाको माध्यमबाट होस्, त्यो चाहिँ एउटा सर्ने रोगमा पर्यो। र अब हामी सर्ने रोग भन्दै अब कस्तो भयो भने विकसित देशहरूमा चाहिँ सर्ने रोगहरूलाई जस्तो डायरिया होइन, डायरियाबाट धेरै मान्छेहरूको ज्यान जान्थ्यो पहिला। पहिला अन्डर डेभलप कन्ट्रीमा पहिला पनि जान्थ्यो र अहिले पनि त्यो केही हदसम्म छ होइन। अब विकसित देशहरूमा र डेभलपिङ कन्ट्रीहरूमा पनि केही हदसम्म त्यो कम भयो। तर अब के देखियो त भन्दा नसर्ने रोग। अब नसर्ने रोग भनेको कस्तो त भन्दा उसले अब आफ्नो वंशाणुमा लिएर आएको हुनसक्छ, अथवा उसको खानपानको अथवा उसको जीवनशैली विभिन्न कारणले गर्दाखेरि, अथवा उसको हेल्थ हजार्ड जुन अकुपेसनल हेल्थ हजार्ड भन्छ, जुन उसले आफ्नो कुनै काम गर्छ त्यो कामबाट उसलाई सर्ने रोग हो। जस्तो कोल माइनहरूमा काम गर्ने मान्छेहरूलाई होइन सिलिकोसिस भन्ने रोग हुन्छ होइन। जस्तो अब बर्ड फार्ममा गर्ने काम गर्ने मान्छेहरूलाई एक किसिमको रोग, श्वास प्रश्वासको रोग हुन्छ। यस्ता रोगहरू चाहिँ के हुन्छ, जस्तो अब ब्लड प्रेसर, हाई ब्लड प्रेसर, मुटुका रोगहरू जुन चाहिँ हार्ट एट्याकै भनौँ सबैभन्दा ठुलो हामीले जानेको। त्यसपछि अब ब्रेन स्ट्रोक, हार्ट स्ट्रोक होइन, डायबिटिज होइन, धेरै रोगहरू छन् जुनले चाहिँ पछि अब पहिला सायद यी रोगहरू अलि कम देखिन्थे, किनभने मान्छे पनि चाँडै मरेर जान्थे र अब त मान्छेको आयु पनि, हाम्रो आयु पनि बढ्दै गयो र उमेर हुँदै गएपछि हाम्रो शरीरको विभिन्न फिजियोलोजी भन्छ त्यो कुराहरू चेन्ज हुँदै जान्छ र यो रोगहरू चाहिँ सायद अब जिनमा पनि हामीले लिएर आएको छौँ होला, वंशाणुमा पनि लिएर आएको छौँ होला। त्यो रोगहरू चाहिँ के हुन्छ बिस्तारै देखिँदै जान्छ र अहिले चाहिँ हेर्दाखेरि
सर्ने रोगहरू भन्दा जति देश विकसित हुँदै जान्छ सर्ने रोगहरू चाहिँ बिस्तारै कन्ट्रोल हुँदै जान्छ। अपवादमा चाहिँ यस्ता बिचमा आउने इपिडेमिक पेन्डेमिक भन्छ जुन अहिले कोरोना पेन्डेमिक स्टेजमा छ, महामारीको रूपमा आउने यी अपवादहरू भए यो सधैँ आइराख्दैन। जनरली हाम्रो समाजमा भइरहेका हाम्रो जस्तो टिबीको कुरा गरौँ, टिबी त पहिला पनि थियो अहिले पनि छ नि, यो सरिराखेको छ भइराखेको छ। र त्यो बाहेक अब त्यो रोगहरूको चाहिँ हामीले निदानहरू निकाल्दै गयौँ, साइन्सले निकाल्दै गयो र त्यो मान्छेहरूले त्यो उपचार गर्दै गए र अब त्यसले गर्दाखेरि मान्छेहरू कति मरिसक्थे र अब जो बाँचेछन् होइन अब धेरै मान्छेहरू बाँच्ने भए। अब तिनमा के देखिने भयो, नसर्ने रोग देखिने भयो, ब्लड प्रेसर हाई देखिने भयो, त्यस्तै गरेर क्यान्सर देखिने भयो, त्यस्तै अब श्वास प्रश्वास सम्बन्धी समस्याहरू देखिने भयो, यसरी चाहिँ नसर्ने अब डायबिटिज देखिने भयो, मुटुको रोगहरू देखिने भयो। यसरी चाहिँ अब अहिलेको आँकडा हेर्दाखेरि चाहिँ नसर्ने रोगहरूकोमा धेरै खर्च जुन सरकारले अब मान्छे मात्रै हेरेर भएन, खर्चको कुरा पनि आउँछ यसमा। रोगको यतिजना मान्छे भन्नुभन्दा पनि जुन एउटा बजेट हुन्छ नि सरकारले खर्चनु पर्ने स्वास्थ्यको लागि अथवा जनताले आफै पकेटबाट खर्च गर्नुपर्ने त्यो हिस्सा चाहिँ सर्ने रोगभन्दा नसर्ने रोगहरूमा चाहिँ बढी खर्च भएको देखिन्छ। अब त्यो चाहिँ जस्तो अब यहाँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ होइन, अब मुटुको बिरामीसँग सम्बन्धित अरू समस्याहरू के हुन्छ, जस्तो ब्लड प्रेसरले गर्दा हुन्छ कि डायबिटिज जस्तो मधुमेहले गर्दाखेरि मुटुमा समस्या पर्छ कि के कारणले गर्दाखेरि मुटुमा चाहिँ समस्या पर्छ र त्यो मानिसहरूले थाहा पाइराखेका हुँदैनन्। अब यो मेन कुरा के छ भने मुटु रोग, म अब एउटा मुटु रोग विशेषज्ञ भएको नाताले मुटु रोगकै बारेमा कुरा गरौँ। मुटु रोगका 5वटा मेन रिस्क फ्याक्टर भन्छ, त्यसले चाहिँ के हुन्छ यदि त्यो भयो भने मान्छे मुटु रोगको जोखिममा हुन्छ भन्ने हुन्छ। त्यो मध्ये सबभन्दा इम्पोर्टेन्ट स्मोकिङ, चुरोटजन्य खैनी, सुर्तीजन्य कुराहरू एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा मुटुको लागि है। त्यसपछि डायबिटिज होइन, जसलाई डायबिटिज छ त्यो मान्छेलाई मुटु रोग भएको सरह मान्छौँ हामीले भन्नाले साइन्सले त्यसलाई चाहिँ डायबिटिज हुनु भनेको मुटु रोग हुनु सरह हो। ओके, त्यो भनेर हामीले उपचार गर्छौँ। डायबिटिज हुने व्यक्ति त अझ बढी सतर्क गर्नु। त्यसपछि अर्को कुरा हाई ब्लड प्रेसर होइन, उच्च रक्तचाप आफैमा मुटु रोग होइन, तर त्यसले चाहिँ मुटु रोग गराउन सक्ने सम्भावना हुन्छ होइन। अब अर्को त्योभन्दा पनि अब जुन हाम्रो वंशाणुगत रूपमा आउने कुराहरू छन्। र त्यसपछि अर्को एउटा चाहिँ कोलेस्टेरोल, हाई कोलेस्टेरोल, विभिन्न खालको कोलेस्टेरोल हुन्छ, कुनै राम्रो कुनै नराम्रो। यदि नराम्रो कोलेस्टेरोल हाम्रो शरीरमा अत्याधिक मात्रामा छ र भने त्यो कुराले चाहिँ यी 5वटा कुरा डायबिटिज, स्मोकिङ, त्यसपछि ब्लड प्रेसर, उच्च रक्तचाप, त्यसपछि कोलेस्ट्रोल, हाई कोलेस्टेरोल, त्यसपछि हाम्रो यदि शरीरमा हामीले वंशाणुगत रूपमा केही कुराहरू लिएर आएका छौँ भने केही कुराहरू थाहा हुन्छ, त्यो केही कुराहरू थाहा नहुन पनि सक्छ। अहिलेसम्म अब यो वंशाणुमा यो हुनाले यसरी मुटु रोग हुन्छ है, हार्ट एट्याक हुन्छ है भनेर अहिलेसम्म त्यसरी पत्ता लागिसकेको चाहिँ छैन र पत्ता लाग्ला भोलि भविष्यमा। यो 5वटा कुराहरूलाई चाहिँ हामी यो मेजर रिस्क फ्याक्टर फर हार्ट डिजिज, मुटु रोग गराउनको लागि एकदम महत्त्वपूर्ण 5 रिस्क फ्याक्टर। जस्तो अघि यहाँले भन्नुभयो उच्च ब्लड प्रेसर, हाई ब्लड प्रेसर, लो ब्लड प्रेसरको चाहिँ त्यति रिस्क फ्याक्टरमा पर्दैन त्यसो भने? लो ब्लड प्रेसर युजली त्यति धेरै हुँदैन। कोहीको अब अरू कारणले गर्दा अरू केही कारणले गर्दाखेरि लो ब्लड प्रेसर हुनसक्छ, तर लो ब्लड प्रेसरले गर्दाखेरि पनि जोखिम त हुन्छ। तर अब कस्तो भने लो ब्लड प्रेसर भएकोलाई उपचार गर्नको लागि हामीसँग त्यति धेरै कुराहरू छैन। भनेपछि अब 2वटा कुरा छन् यहाँ। मेरो त लो ब्लड प्रेसर छ, मलाई त खासै केही हुँदैन, बरु यो त एकछिन सुतेँ भने ठिक हुन्छ। हाई ब्लड प्रेसर चाहिँ डेन्जर हो भन्ने किसिमको आम बुझाइ सुनिन्छ क्या। वास्तवमा लो ब्लड प्रेसर र हाई ब्लड प्रेसरको अन्तर के हुन्छ?
स्वास्थ्यको हिसाबले हेर्दाखेरि यो मेडिकलको को हिसाबले भन्दा होइन। अब कसैको चाहिँ कस्तो हुन्छ भने अब यसमा पनि वंशाणुको कुरा हुन्छ होइन। जस्तो कसैको ब्लड प्रेसर नर्मल्ली नै अब धेरै जसो महिलाहरूको नर्मल्ली नै ब्लड प्रेसर 90/60 हुन्छ, सिस्टोलिक 90, डायस्टोलिक 60 हुन्छ। उहाँको सुरुदेखि नै त्यस्तै छ भने त्यसैलाई नै नर्मल मानिन्छ, मानिन्छ होइन। अब कसैको चाहिँ अब जस्तो अब 140/90 सम्म हामीले नर्मल मान्छौँ होइन। त्योभन्दा माथि भयो भने चाहिँ हामी ट्रिट गर्छौँ, चाहे त्यो पहिलेदेखि होस् अथवा हामीले हेर्दाखेरि मात्रै देखिएको होस्। तर अब सायद अब यो हाई ब्लड प्रेसरको लागि चाहिँ हामीले कम गर्ने औषधिहरू हामीसँग छ, तर लो ब्लड प्रेसर जुन छ 90/60 छ भने त्यसैमा मेन्टेन भइराखेको हुन्छ, त्यसले त्यति धेरै रिस्कमा राख्दैन। र त्योभन्दा पनि तल छ भने चाहिँ रिस्कमा हुने हो। र त्यसलाई डाइरेक्टली हामीले खानपिन र जीवनशैली बाहेक अरू औषधि नै दिएर त्यसलाई त्यो प्रेसर बढाउने त्यस्तो खालको चाहिँ औषधिहरू त्यस्तो खासै हुँदैन कि। अब ठिक छ, अब जस्तो यहाँले 5वटा रिस्क फ्याक्टर देखाउनु भयो हार्ट डिजिजका लागि होइन। त्यसमा पनि ब्लड प्रेसर, हाई ब्लड प्रेसर र सुगर चाहिँ बढी जोखिममा हुन्छ, त्यो पनि जोखिम छ होइन। अर्को स्मोकिङ त उसको बिहेभियरल चेन्ज गर्नु भने सकिहाल्यो त्यो त होइन। उसले यदि आफ्नो मुटुलाई माया गर्छ भने उसले आफ्नो व्यवहार परिवर्तन गर्दा त्यो पनि ठुलो च्यालेन्ज छ। त्यसमा पनि मानिसलाई तपाईँ चुरोट छोड्नुहोस् यो छ त्यो छ भनेर त्यति सजिलो छैन। त्यो पनि त्यो पनि त्यति चुरोट छोड्न त्यति सजिलरी मान्छेले एक्सेप्ट गर्दैन। त्यसको लागि बिहेभियरल चेन्ज जुन जीवनशैली, किनभने यो कुराहरू बुझ्नु एकदमै जरुरी छ कि प्रिमेच्योर कार्डियक डेथ भन्छ, उमेर नपुग्दै अल्प आयुमै मुटुको कारणले गर्दाखेरि मर्ने जुन मानिसहरू छन् उहाँहरूको मध्ये जस्तो 100जना डेथ मध्ये 35जनाको डेथ चाहिँ चुरोटको कारणले गर्दा अहिलेको तथ्याङ्क 35%, 35% कन्ट्रिब्युसन चाहिँ स्मोकिङमा छ। र अब किन डेभलपिङ कन्ट्रीमा यो बढी छ त भन्दाखेरि अब अघि तपाईँले पनि यही कुरा गर्नुभयो होइन। मान्छेको जीवनशैली परिवर्तन भएको छ। हामी गाउँबाट सहरमा आएका छौँ होइन, गाउँलेबाट सहरिया भएका छौँ र हाम्रो जीवनशैली लाउने खानेकुराहरू परिवर्तन भएको छ। हामीलाई स्ट्रेस छ, हामीलाई राम्रो घर बनाउनु छ, राम्रो गाडी चढ्नु छ होइन, लोनको भार छ, अब त्यो तिर्नु छ, EMI तिर्नु छ। अब यो भएपछि के हुन्छ मान्छेलाई स्ट्रेस छ। स्ट्रेस भएपछि मान्छेले अब कस्तो गर्दो रहेछ भने यो अमल भन्ने कुरा खुसी हुँदाखेरि पनि त्यसलाई वहन गर्ने र दुखी हुँदाखेरि पनि वहन गर्ने। चुरोटको पनि यस्तै हुँदो रहेछ। दुःख लागे पनि एउटा चुरोट तानौँ, टेन्सन भयो चुरोट तानौँ, अब आज ल सबै कुरा EMIहरू तिरियो, सबै कुरा आज सबै कुरा ठिक भयो, आज पनि फेरि तानौँ है चुरोट होइन। अब त्यसरी के हुन्छ भने यो जीवनशैलीले गर्दाखेरि चुरोट खाने, अब मदिरा सेवन यस्ता कुराहरू चाहिँ एकदमै बढी भइरहेको छ। अब यो चाहिँ कुन पिरियडमा हुँदो रहेछ भने जस्तो जब हामी गरिब थियौँ त्यति बेला पनि हामीलाई त्यति धेरै मतलब हुँदैन थियो। यसो खान पाए, यसो ठिकै लाउनु पाए भइहाल्थ्यो, जीवन चलिरहेको थियो होइन। अब जब एउटा स्टेज यो डेभलपिङबाट डेभलप्डमा पुग्छ मान्छे, उसलाई पनि अब पुगिसरि आएको छ, के गर्नु छ र जे भनेको बेलामा पनि पाइराखेको छ, खासै त्यति स्ट्रेस हुँदैन। तर यो डेभलपिङ फेजमा चाहिँ मान्छेको एउटा मानसिकता के हुँदो रहेछ भने मैले गर्नुपर्छ, मैले अझ बढी गर्नुपर्छ, आकाङ्क्षी हुन्छ मान्छे, आकाङ्क्षी हुन्छ, आकाङ्क्षाहरू असीमित आकाङ्क्षाहरू बोकेर हिँडिरहेको हुन्छ। त्यो भएको हुनाले के हुन्छ उसलाई चाहिँ स्ट्रेस बढी हुन्छ। भनेपछि त यहाँको कुरा सुन्दाखेरि जुन हाम्रो यो पूर्वीय दर्शनले योग भन्छ, योगाभ्यास भन्छ, एकत्रित भएर ध्यान भन्छन् नि होइन, त्यो गर्यो भने अझ बढी लाभदायक हुने रहेछ मुटुको लागि। अवश्य यो त एकदमै हामीले उजागर गर्न नसकेको पार्ट हो। हामी कस्तुरीले आफ्नै मृगले कस्तुरी नदेखे जस्तै यो कुराहरूलाई त हामीले उजागर गर्न नसकेको कुरा हो यो है। हामीले यो जुन योग अनि त्यसपछि ध्यान यो कुराहरूले त
धेरै अब मुटु रोग मात्रै होइन धेरै कुरालाई यसले ठिक ठाउँमा लिएर आउँछ। ल अब जस्तो हामी अब कार्यक्रममा लामो समय छैन तर त मैले मुटु रोगमै जोडेँ। जस्तो अघि यहाँले भन्नुभयो ब्लड प्रेसर त नर्मल्ली हामी औषधि पसलमा पनि ब्लड प्रेसर जाँच्न सक्छौँ, 10 रुपियाँ तिर्यो भने जसले पनि जाँचिदिनुहुन्छ। ब्लड प्रेसर बढेको रहेछ भने हामीले तत्कालै अपनाउनु पर्ने कुराहरू के हुन्छन्? ब्लड प्रेसर बढेको छ भने जस्तो अब नम्बरमै भनिदिउँ, किनभने कार्डियोलोजी भनेको मुटु रोग भनेको एउटा यो कसलाई हुन्छ कसलाई हुँदैन भन्दा पनि हामीले पनि रिस्क फ्याक्टरहरू हेर्ने हो। उसको जीवनशैली कस्तो छ, मोटोपन छ कि छैन, अघि भनेका 5वटा रिस्क फ्याक्टरहरू छन् कि छैनन् होइन, त्यो कुरालाई चाहिँ हामीले सुरुदेखि नै हामीले एउटा जस्तो 20-25 वर्षदेखि नै हामीले सामान्य जाँचहरू हुन् यिनीहरू नेपालमा सजिलै उपलब्ध हुने, धेरै खर्च पनि गर्न नपर्ने होइन, यी सजिलै गर्न सकिने जाँचहरू हामीले सुरुदेखि नै गर्नु पर्यो होइन। जस्तो हाम्रो बर्थडेमा हामीले केक काटेर सेलिब्रेट गर्नुभन्दा त्यही 2000मा त सबै टेस्टहरू हुन्छ नि, त्यो किन नगर्ने? होल बडीमा किन मुटुको होल बडी हेर्नलाई तपाईँले गर्न सक्ने कुरा ब्लडमा एउटा सुगर हेर्नुहोस्, युरिक एसिड हेर्नुहोस्, त्यसपछि कोलेस्ट्रोल हेर्नुहोस्, मुटुको एउटा इसिजी गर्नुहोस्, अब आवश्यक पर्यो भने इकोकार्डियोग्राफी गर्नुहोस्, आवश्यक पर्यो कस्तो राम्रो कुरा गर्नुभयो यहाँले। अब बर्थडेमा चाहिँ 2-4 हजार रुपियाँ खर्च गर्नुभन्दा तपाईँले आफ्नो स्वास्थ्य चेक गर्नुहोस् न। भनेपछि मान्छेले पैसा नभएर भन्दा पनि त्यो चेतना नभएर र हामीले हाम्रो स्वास्थ्य, हाम्रो जीवन नबुझेर, हाम्रो जीवन कति महत्त्वपूर्ण छ र हाम्रो जीवनका समयहरू कति महत्त्वपूर्ण छन् त्यो नबुझेर। त्यही त जस्तो सामान्यतः बाइक चलाउनेले, गाडी चलाउनेहरूले पनि त्यो मोबिल हाल्ने बेलामा ग्यारेजमा सुन्छु क्या, योभन्दा पहिला मैले यो फलाना मोबिल हाल्थेँ त्यही हालिदिनु, अर्को नहाल्नु नि, मेरो गाडी ड्यामेज हुनसक्छ। अथवा तेल पनि एउटा निश्चित पेट्रोल पम्पमा जहाँ चाहिँ मिसावट हुँदैन भन्ने हुन्छ, त्यहाँ मात्रै गएर मान्छेहरू लाइन लागेर बरु त्यहाँ हाल्ने परम्परा छ। तर हामीले हाम्रो शरीरका लागि त्यति ध्यान दिएको जस्तो लाग्दैन होइन? हो डेफिनेटली हो, हामीले हाम्रो शरीरलाई त्यति ध्यान दिएका छैनौँ। र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भने जस्तो अब हामी रेगुलरली जाँच्नुपर्छ, डक्टरकोमा जानुपर्छ, मेरो शरीरका केही कुराहरू होइन, हाम्रो उसमा नो युवर नम्बर्स भन्छ कि है, नो युवर नम्बर्स भन्छ। अब त्यो नम्बर्सहरूमा के पर्छ त भन्दा एउटा ब्लड प्रेसर, ब्लड प्रेसर कति छ तपाईँले थाहा पाउनु पऱ्यो। त्यति ठुलो कुरो भएन त्यो। 10 रुपियाँ अघि तपाईँले भन्नुभयो, अब त्यो त घरमै एउटा मेसिन राख्यो भने आफै जाँच्दा पनि भयो, त्योसम्म भएर पनि नभए पनि त्यो फ्रीमा पनि भइराखेको हुन्छ। त्यो खासै त्यसमा 10 रुपियाँ भनेको त केही पनि होइन। नो युवर नम्बर्स भनेको ब्लड प्रेसर 140 का मुनि 90 भन्दा तल हुनु पर्यो। त्योभन्दा माथि भयो भने त्यसलाई अब के गर्ने, डक्टरकोमा जाने, जाँचहरू गर्ने। यदि साँच्चै नै ब्लड प्रेसर हाई छ भने औषधिहरू सेवन गर्ने। अब पहिलो औषधि चाहिँ फेरि जीवनशैली नै हो है। फेरि म अर्को त्यसपछिकोलाई चाहिँ ट्याब्लेट भन्छु र पहिलो औषधि चाहिँ जीवनशैलीमा पनि एक नम्बरमा चाहिँ व्यायाम पर्छ होला होइन? अब जीवनशैलीमा धेरै कुराहरू पर्छ। एउटा व्यायाम एउटा इम्पोर्टेन्ट एकदमै महत्त्वपूर्ण पक्ष हो। र खानपान जस्तो अब हामीले नुन कति खाने त्यसको पनि मात्रा छ। जस्तो 5 ग्राम नुन सकिन्छ भने त्योभन्दा अलिकति थोरै खाउँ, 4 ग्राम खाउँ होइन, नभए पनि 5 ग्राम 5.5 ग्राम नुन भन्छ। त्यो त जोख्ने कुरा त भएन, तर कसरी त्यसलाई मापन गर्न सकिन्छ। तपाईँ घरमा कतिजना परिवार हुनुहुन्छ र 1 महिनामा तपाईँको घरमा चाहिँ कतिवटा पोका नुन आउँछ, खपत हुन्छ, कति खपत हुन्छ, हिसाब गर्नुहोस् न। त्यसबाट आइहाल्यो। बाहिर कति खानुहुन्छ यसो टेन्टेटिभ हिसाब गर्नुहोस्, खाना कति खेर जान्छ त्यो हिसाब गर्नुहोस्। 1 महिना तपाईँले अलिकति त्यसमा लगाउनु, मोनिटर गर्यो भने थाहा हुन्छ। मोनिटर गर्नुहोस् न। मेरो घरमा त नुनको मात्रा चाहिँ करिब बढेछ है। हाम्रो नेपालीहरूको करिब 7-8 देखि 9 बानी नै छ, चकिलो भन्ने पर डे छ, बढी छ। चकिलो भएन भन्ने कुरा आउँछ क्या भान्सामा। आजको अलिकति भान्सा चकिलो भएन, त्यो बानीको कुरा हो। चकिलो नुन जति धेरै अब नुन नभइकन पनि हुन्न। र कतिपय बिरामीहरूलाई हामीले नुन ठिक्क खानुहोस् भन्छौँ होइन, कम खानुहोस् भन्छौँ होइन। तर के हुन्छ उहाँहरूले यस्तो नुन बारिदिनुहुन्छ, नुन खान छोड्नुहुन्छ, नुन नै छोडिदिनुहुन्छ कि स्पेसल्ली ओल्ड एजको मान्छेहरूमा
फार्मेसीमा जानुहुन्छ, ल प्रेसर यस्तो गर्नुहुन्छ, प्रेसर नाप्नुहुन्छ, ल तपाईँको प्रेसर बढेछ, अब के गर्ने त भन्दा अरूभन्दा नुन कम खानै छोडिदिने। त्यो पनि ठिक होइन। त्यो पनि ठिक होइन। नुन खान त पर्छ, किनभने त्यो एकदमै अभिन्न तत्त्व हो त्यो। अब 3 ग्रामदेखि 5 ग्राम नुन चाहिँ प्रतिदिन शरीरमा चाहिन्छ नै, होइन? त्योभन्दा बढी नखाने हो, होइन? नुन कम खाने भनेर नुन बढी हुँदा चाहिँ के ब्लड बाक्लो हुन्छ अथवा के समस्या के हुँदो रहेछ? होइन, नुन भनेको के हो भने नुन भनेको एउटा अस्मोटिकली, अब यो भन्दाखेरि अलिकति नेपालीमा यसलाई कन्भर्ट गर्न गाह्रो हुन्छ बुझ्ने हिसाबले हामी अब पहिला भनौँ अस्मोटिकल्ली एक्टिभ पार्टिकल भन्छ। त्यो भनेको के हो भने नुन त अब खाएपछि पेटमा जान्छ, पेटमा गएपछि त्यो रक्त सञ्चारमा जान्छ, रगतमा धेरै बेर बस्दिन्छ। ओके। त्यो बसेपछि के हुन्छ भने एउटा नुनको कणले एउटा पानीको कणलाई समातेर राखिदिन्छ र त्यसलाई चाहिँ अब के हुन्छ, किडनीले फाल्ने त एउटा निश्चित दर हुन्छ, त्यो फाल्ने एउटा समय लाग्छ भनेपछि के हुन्छ, त्यो एउटा चाहिँ यो सर्ट टर्म इफेक्ट त्यो भयो। लङ टर्म इफेक्टमा चाहिँ के हुन्छ भने यदि तपाईँले नुन एकदमै धेरै कन्ज्युम गर्नुहुन्छ भने के हुन्छ भने यो नसाहरू, रगत बग्ने नसाहरूको चाहिँ स्टिफनेस, साह्रोपन चाहिँ चाँडै भइदिन्छ है। त्यसले गर्दाखेरि चाहिँ मान्छेको ब्लड प्रेसर चाहिँ बढ्छ। अब नुनसँगै अर्को चिनीको कुरा पनि आउँछ, होइन? किनभने यो पनि मुटु रोगसँग जोडिएको विषय भयो, मधुमेह जुन चिनी रोग। अब चिनी चाहिँ कति उपभोग गर्ने एउटा स्वस्थ व्यक्तिले? म त भन्छु चिनी जरुरी छैन। अब अहिलेको नयाँ रिसर्च जसरी नुन नखाँदा चाहिँ हुँदैन, तर चिनी नखाँदा चाहिँ हुन्छ। चिनी नखाँदा हुन्छ। चिनी खाइराख्नु पर्ने छैन, खाइराख्नु पर्ने जरुरी छैन, किनभने हामी राइस इटर नेपालीहरू, हामी राइस इटर हो। हामीले भात धेरै जस्तै भए पनि खान्छौँ। भात चिनीको एक स्टेप पछाडि त हो नि, होइन र? भात आलु भनेको त्यो त स्टार्च हो, त्यो त हाम्रो डेली भोजनै भयो नि, कार्बोहाइड्रेट नै हो नि त त्यो पनि, है? अब म दुईटा देशबाट, इन्डिया र चाइनाबाट, हामी दुईटा देशबाट, दुईटा छिमेकीबाट दुईटा कुरा सिकौँ भन्छु कि एज अ कार्डियोलोजिस्ट। एउटा हाम्रो भारत दक्षिणतिरबाट हामीले सिक्नुपर्ने चाहिँ केरलापट्टि भन्नाले दक्षिणबाट सिक्नुपर्ने चाहिँ रोटी खाने। रोटी भनेको आटाको रोटी। हामी भातको ठाउँमा रोटी मात्रै खायौँ भने पनि हाम्रो धेरै डायबिटिजबाट हामी जोगिन्छौँ। ओके, है? त्यसै गरेर उत्तरतिरबाट सिक्नुपर्ने चाहिँ ग्रिन टी खाने, है? कुनै पनि चाइनिजले त हाम्रो जस्तो दुध हालेर त्यसपछि त्यसलाई उमालेर अनि त्यसपछि त्यसमा चिनी हालेर त खाँदैन, होइन? म पनि चाइनामा बसेँ धेरै समय, होइन? अब त्यहाँ त खाँदैन उनीहरूले त ग्रिन। भनेपछि हामीले अहिले दैनिक बिहान उठ्ने बित्तिकै खाने जुन चिया छ, हाम्रो चिया भन्ने बित्तिकै दुध बिना चिया हुँदैन भन्ने मानसिकता छ हाम्रो अझै पनि। चिनी बिना दुध र चिनी त चाहियो कम्पलसरी, होइन? त्यो चिया हामीले ठिक गरिरहेको छैनौँ, त्यसले ठिक गरिरहेको छैन। त्यो नखाँदा केही फरक पर्दैन, केही पनि फरक पर्दैन। त्यो आफ्नो आत्मसन्तुष्टिको लागि मात्रै हो त्यो खाने। ओके, भनेपछि यो चिनीलाई सेतो विष पनि भन्दै वास्तवमा यो सेतो विषै हो? डेफिनेटली हो। यो यसले अहिले अब पहिला त अब चिनीले खालि मधुमेहलाई गर्छ अथवा धेरै गुलियोपनले गर्दाखेरि मधुमेहलाई बिगार्छ यो त्यो भन्ने कुरा थियो, र अहिलेको रिसेन्ट रिसर्चहरूले चाहिँ के देखाउँछ भने चिनीको रोल चाहिँ यो ब्लड प्रेसर बढाउनमा पनि छ भन्ने कुरा चाहिँ देखाउँछ। यो चिनी सकेसम्म नखाएकै राम्रो, तर अब सकिँदैन भने एकदमै लिमिट गरौँ, होइन? दिनको 1-2 कप चिया खाएर बिग्रिहाल्ने त्यस्तो चाहिँ केही पनि छैन, होइन? तर अब अलि धेरै चिनी खाने बानी हुन्छ, मिठाईहरू खाने बानी हुन्छ हाम्रो, होइन? त्यो चाहिँ सकेसम्म त्यसलाई चाहिँ अब मिठाई नखाउँ त नभनौँ, होइन? तर अब सकेसम्म हामी कम गरेर हुन्छ त्यो कुरा चाहिँ। त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई, जस्तो मुटुलाई पनि, र अब डायबिटिज भनिहालेँ मैले अघि, डायबिटिज हुनु भनेको एउटा मुटु रोग हुनु बराबर हो, र डायबिटिजलाई कन्ट्रोल गर्ने डायबिटिज पनि त्यसलाई केही समय पछि धकल्दिन्छ यदि हामीले चाहिँ हाम्रो खानपानमा चाहिँ चेन्ज ल्यायौँ। धेरै कुरा अब सिक्यो, यहाँले सिकाउनु भयो, सायद दर्शकले पनि धेरै कुराहरू बुझ्नुभयो होला। अन्तिममा छौँ, जस्तो मुटु रोगकै विषयबाट म यो ऱ्यापअप गर्छु। मुटु रोगमा जस्तो यहाँले ब्लड प्रेसर भन्नुभयो, त्यस पछाडि कोलेस्ट्रोल भन्नुभयो, त्यस पछाडि मधुमेह, यी चाहिँ बढी उच्च जोखिम हुन्। यी इन्डिकेटर देखियो भने चाहिँ हामी
अति नै सचेत हुनुपर्छ भनिरहँदाखेरि हजुर। अब त्यसलाई जोगाउनको लागि ती भइसके पछाडि चाहिँ एकजना बिरामी मुटु रोग विशेषज्ञमा जानै पर्यो होइन? जानै पर्यो। बिरामी मात्रै होइन, हामी स्वस्थ मान्छे पनि जानु पर्यो, चेकअप गर्नु पर्यो यस्ता कुराहरू। मैले अघि बर्थडेको कन्सेप्ट ल्याएँ नि, तपाईँलाई एउटा बर्थडेमा 1000 रुपियाँ खर्च गरेर चेकअप गर्न कुन ठुलो कुरो छ र? कतिपय त स्वास्थ्यहरूले त फ्रीमा पनि गरिराखेको हुन्छ हाम्रो गभर्मेन्टको कति ठाउँहरूमा। एउटा सुगर जाँच्न कति लाग्छ? 60 रुपियाँ लाग्छ होइन? प्रेसर जाँच्न कति 10 रुपियाँ लाग्छ होइन? त्यसपछि अब कोलेस्ट्रोल एउटा जाँच्न 400-500 देखि अब अलि बढी लिनेले 700-800-900 लेलान् होइन? कति लाग्छ? अनि यो त कुनै ठुलो कुरै होइन होइन? हामीले के हुन्छ भने यो कुराहरू नजाँचीसम्म त देखिँदैन होइन? अलिकति अवेर चाहिँ हुनु पर्यो इन्डिभिजुअल पनि। धेरै लामो समय पनि यसलाई चाहिँदैन, धेरै ठुलो खर्च पनि हुँदैन। वर्षमा कम्तीमा एकचोटि चाहिँ यी परीक्षणहरू चाहिँ रेगुलर गएर यो परीक्षणहरू गर्ने, कम्तीमा एकचोटि डक्टरलाई भेटौँ न होइन? उहाँले अब भेटेपछि जस्तो अब सबैले त परेन, जस्तो अब जसको परिवारमा चाहिँ यस्तो खालको पहिला पनि थियो हुनुहुन्छ अनि अब जो मोटोपन छ, जसलाई चाहिँ अब पहिला जाँच्दाखेरि प्रेसरहरू बोर्डर लाइन छ र जो चाहिँ अब 30 वर्ष काटेपछि भनौँ न, अब अहिले अलिकति यङ एजमा पनि भइरहेछ भनेर हामीले कुरा ल्यायौँ होइन? अब प्रेसर नाप्न त खासै ठुलो कुरो भएन र यी यस्ता रेगुलर चेकअपहरू चाहिँ 30 वर्ष काटेपछि वर्षमा एकचोटि गरिदिउँ न होइन? ठुलो कस्टको कुरा होइन। हामीसँग अहिले त इन्सुरेन्स सबै कुरा हुने रहेछ, इन्सुरेन्स पोलिसी पनि छ होइन? भनेपछि यो कुराहरूलाई हामीले युटिलाइज गरौँ र हामीले नम्बर्स, हाम्रो नम्बरहरू, नो योर नम्बर्स होइन? एउटा कोलेस्ट्रोल, एउटा ब्लड प्रेसर, अनि तपाईँको हाइट, वेट, बडी मास इन्डेक्स भन्छ होइन? हाइट अनुसारको वेट छ कि छैन होइन? भुँडीको यो जुन सर्कम्फरेन्स कस्तो छ होइन? यस्ता कुराहरू चाहिँ हामीले जानिराख्यौँ भने र सुगरको लेभल के छ होइन? यति कुरा जान्यो भने जोखिममा पर्दैन पनि, भोलि धेरै व्यवहार पनि पर्दैन होइन? धेरै इन्फर्मेटिभ कुरा गऱ्यौँ हामीले। समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। केही कुराहरू राख्ने मौका दिनुभयो र फेरि पनि भेटौँला, यस्ता कुराहरू गरौँला। धेरै कुराहरू छन्, यो आधा घन्टामा नभ्याए पनि फेरि त्यसो सन्दर्भ मिलाएर यहाँ फेरि आधा घन्टाहरू चाहिन्छन्। हजुर, भेट हुने कुरा गरौँला। ठिक छ, हस्, नमस्कार। सरोकार संवादमा आज हामीले नसर्ने रोगहरूमा पनि मुटु रोग के हो, मुटु रोग भएका व्यक्तिहरूले कस्ता किसिमका सावधानी अपनाउनुपर्छ र यसका इन्डेक्सहरू के हुन सक्छन् र डाक्टर साहबले भने जस्तै हामीले जुन बर्थडेमा 1500 खर्च गर्छौँ, त्यो 1500 चाहिँ हामीले आफ्नो सामान्य एउटा परीक्षणका लागि खर्च गऱ्यौँ भने हामी भोलि गएर चाहिँ आर्थिक सङ्कट आउनु पर्दैनौँ र उच्च जोखिममा पनि पर्दैनौँ भन्ने कुरा उहाँले भन्नुभयो। बडो यो सान्दर्भिक कुरा पनि थियो। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेपाली बिदा हुन्छु। नमस्कार।